같은 구름망 성 좀 뭐 아니 구름망 그렇고 림부 밑으로 구름망 그렇고 아니 사마직 상스타 दाजुभाइहरूको सङ्चुम्बो मार्फत चाहिँ आज हाम्रो क्रुम्बाङ चेली होइन हाम्रो चेली माङ्गेनालाई चाहिँ प्रवास समिति हङकङबाट क्रुम्बाङ याथुङ क्रुम्बाङ सङ्चुम्बो हङकङबाट केही सहयोग होइन दाजुभाइले त्यहाँको दाजुभाइ लगायत भाना भान्जा ज्वाइँचेलाहरूबाट होइन छोरी चेली ज्वाइँचेलाहरूबाट अलिकति थोरै सहयोग आएको छ होइन उहाँको आगामी का के अरे क्यारियरको लागि भविष्यको लागि होइन धेरै त्यत्रो साह्रो ठुलो योगदान नपुगे पनि केही योगदान अवश्य पुग्छ भन्ने हाम्रो आशा अपेक्षा छ होइन त्यसको लागि आज हामी कुकुरुमान सङ्चुम्बोको नेपालको नेपालबाट होइन यहाँ केन्द्रीय समितिबाट सबैभन्दा पहिला झरसिंह गुरुङबाङ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँलाई आफ्नो यसो परिचय सेवाहरू म झरसिंह गुरुङबाङ लिम्बू मेरो घर चाहिँ यहाँनिर केर्खा बजारमा छ अहिले हालमा यहीँ तमक पाँचमा बस्दैछु र आज यहाँ मङ्गेना गुरुङबाङको यो सानो हाम्रो प्रोग्राम जस्तो उसमा धेरै हामी खुसी छौँ खुसी व्यक्त गर्दै यतिमै म सानो मेरो कुरोहरू समाप्त गर्छु सेवाहरू धन्यवाद त्यसै गरी हाम्रो हर्कजङ कुरुम्बाङ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि दिनु पऱ्यो यसो सामान्य केही भनाइराख्नुहुन्छ भने धन्यवाद सबैलाई म चाहिँ हर्कजङ कुरुम्बाङ म धरानमा बस्छु एक्स ब्रिटिस गर्छु यहाँहरू नातिनी माङ्गेनाको विषयमा अब हाम्रो हङकङ प्रवास कार्य समिति हङकङले केही पैसा उठाएकोले त्यो सहयोगलाई प्रदान गर्नुको लागि हामी सबै जुटेर आएको छौँ धन्यवाद त्यसै गरी हाम्रो सल्लाहकार तथा अभिभावक रतुल हर्क कुरुम्बाङज्यूलाई पनि म तुलार्का कुरुम्बाङ पाँच थर अङ्सरङ्ग साङ्गु यो माङ्गेनारसँग हामी एउटै वार्ड एउटै गाउँ दाजुभाइ हुँ यो हाम्रो नातिनीलाई यतिसम्म प्रगति अब भर्खरको उमेरमा यहाँसम्म आएकोमा हामी कुरुम्बाङ र अति हर्षित पनि छौँ र हाम्रो दाजुभाइहरूले सहयोग पठाएको अति हामी खुसीको साथमा उहाँलाई अगाडि उसको भविष्यको लागि राम्रो प्रगति गरेर जाओस् भन्ने हेतुले गरेको छ र उहाँहरूले पनि धेरै धेरै हाम्रो दाजुभाइ सहयोग दिनेहरूले पनि धन्यवाद दिँदै म अहिले हालमा यहाँ दमक एकमा बसोबासो गर्दै आएको छु मेरो त घरहरू धेरै छ पाँच थरमा पनि त्यत्तिकै छ इलाम जिल्लामा पनि छ यहीँ दमक झापामा पनि छ सानो झुप्रीहरू बनाएर बसेको छु म इन्डियन आर्मी इन्डियनको आर्मी हुँ र म यही सङ्जुम्बोले पहिला अध्यक्षता पनि मैले 10 वर्ष 12 वर्ष गरेको हुँ अहिले उहाँ साथीहरूले मैले जिम्मा दिएको छु र यो हाम्रो बच्चाहरूको उन्नति हेर्दा हामीले अति हर्षित खुसी लागेर हामी बुढो मान्छेहरूको आशीर्वाद दिनु आइपुगेको छौँ र यति नै हो मेरो र उहाँको सधैँ उसले प्रगति गरेर जाओस् भन्दै मेरो श्रद्धाले यहीँ अन्त्य गर्दछु त्यसै गरी हाम्रो याथुङ गुरुमान सङ्चुम्बो सुनसारीका अध्यक्ष हर्कराज गुरुमानज्यूलाई पनि नमस्कार सेवाहरू सबैजनामा खास हामी यहाँ आउनुको र के अरे पत्रकार मित्रहरूको विशेष यो अफिसमा पत्रकार मित्रहरूको अगाडि
हामी आउनुको कारण पनि जो हाम्रो दाजुहरूले बाजेहरूले स्पष्ट पारिसक्नु भएको छ, म त्यतातिर फर्केन, म आफ्नो परिचय दिन चाहन्छु। र पत्रकार महोदय मित्रहरू, यहाँ हाम्रो बन्धु तथा हाम्रो नानीहरू, म मेरो नाम रमेश लिम्बू कुरुम्बाङ पनि हो, अर्कराज कुरुम्बाङ भनेर चिनिन्छ, बसाई धरान बस, र जन्मस्थान तेह्रथुमको साबिक सिमले गाविस वडा नम्बर 9। यति नै मेरो परिचय, धन्यवाद। त्यसै गरी याकुङ कुरुम्बाङ सङ्गसुङ्ग सुनसरीका उपाध्यक्ष खगेन्द्र कुरुम्बाङज्यूलाई पनि परिचय, आफ्नो परिचय गर्छु। सेवाहरू, काकाहरू, दाजुभाइ, सम्पूर्ण पत्रकार मित्र, मेरो नाम चाहिँ खगेन्द्र कुरुम्बाङ, ताप्लेजुङ जिल्ला हो, म धरानमा बस्दैछु। हाम्रो बालगाईका बालगाईका हाम्रो प्रतिभाशाली एकजना हाम्रो नातिनी निस्किनु भएको रहेछ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो अन्त्य गर्छु, धन्यवाद। त्यसै गरी अब याकुङ कुरुम्बाङ सङ्गसुम्बो प्रदास प्रवास कार्य समिति हङकङका उपाध्यक्ष देवराज कुरुम्बाङज्यूलाई पनि आफ्नो परिचय साथै होइन रकम उठाउनुको उद्देश्य पनि प्रष्ट पारिदिनुहुन्छ, म आग्रह गर्छु। धन्यवाद। सबैभन्दा सम्पूर्ण उपस्थित आदरणीय काका बुबा सम्पूर्णमा मेरो नमस्कार, सेवा गर्छु। सर्वप्रथम त एउटा हाम्रो म आफ्नो परिचय दिन चाहन्छु। मेरो जन्म ताप्लेजुङ जिल्ला मयाखोला साँगु, हाल बसोबास म धरान 19 छु, र कामको रोजगारीको सिलसिलामा हङकङमा रहेको छु। र हङकङमा पनि हामीले याकुङ कुरुम्बाङ सङ्गसुम्बो प्रवास समिति हङकङ भनेर स्थापना गरिसकेका छौँ। र यसको कार्य समिति हामीले त्यो डिटेल अहिले म भन्छु। र हामीले हङकङमा रहेर प्रवासमा रहेर पनि आफ्नो एउटा समाजको निम्ति केही सहयोग, सानो सहयोग पुगोस् भन्ने हैसियतले हामीले एउटा साधारण कार्यक्रम हाम्रो दाजुभाइ बिचको कार्यक्रम बसेका थियौँ, गरेका थियौँ हामीले हङकङमा। त्यसै समयमा हामीले चाहिँ थोरै आर्थिक रकम चाहिँ हामीले उपलब्ध गरेर नानीलाई आज हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम जुन गरिएको छ, यहाँ जुन हाम्रो नातिनी मङ्गेना गुरुङ लिम्बू आइदिनु भयो, उहाँको परिवारलाई धन्यवाद। र स्पेसली मङ्गेना गुरुङलाई चिनाउने भाइ हाम्रो लेखना चेम्जोङ भाइलाई पनि हाम्रो सम्पूर्ण गुरुङ सङ्गजुम्बोको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै विशेष प्रमुख रूपमा धन्यवाद दिन चाहन्छु यहाँ पत्रकार मित्रहरू, विशेष के राम्रो अनलाइन टिभी वेस्ट नेपाल होइन, माई खाने भाँडो, इलाम youtube.com लगायत अन्य जो चाहिँ फेमस अनलाइन टिभी लगायत अन्य जुन च्यानलहरूले उहाँलाई चाहिँ अझै भनौँ न प्रस्तुत गरिराख्नु भएको छ, अझै गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ। र यहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आर्थिक सहयोगको लागि हङकङबाट सहयोग गर्ने चन्दा भनौँ न हाम्रो दाताहरूको नाम अलि म सर पढेर सुनाउन चाहन्छु। अमर कुरुम्बाङ अध्यक्ष उहाँ हुनुहुन्छ, त्यस्तै तुलचन्द्र कुरुम्बाङ, रकम पनि म खुलाइदिन्छु। अमर कुरुम्बाङ उहाँले हङकङ डलर 500, तुलचन्द्र कुरुम्बाङ उहाँले पनि हङकङ डलर 500। अमर कुरुम्बाङ अध्यक्ष हुनुहुन्छ, तुलचन्द्र कुरुम्बाङ चाहिँ त्यहाँको सचिव हुनुहुन्छ, देवराज कुरुम्बाङ म आफै भइनँ, म उपाध्यक्ष छु, मैले पनि 500 नै सहयोग गरिदिएको छु। त्यस्तै चन्द्र कुरुम्बाङ उहाँ सदस्य हुनुहुन्छ, उहाँले पनि 500 सहयोग गर्नुभएको छ। त्यस्तै बिरबल कुरुम्बाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ। सन्त कुरुम्बाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ।
त्यस्तै अमृत कुरुङबाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ, त्यस्तै पिकेश कुरुङबाङ उहाँले 200 सहयोग गर्नुभएको छ, त्यस्तै तिल विक्रम कुरुङबाङ उहाँ पनि सदस्य हुनुहुन्छ, उहाँले 300 गर्नुभएको छ, त्यस्तै दिल्ली शेर लिम्बू उहाँले 300 गर्नुभएको छ, दिल्ली शेर लिम्बू कुरुङबाङ सबै विजय लिम्बू कुरुङबाङ कर्ण लिम्बू कुरुङबाङ खगेन्द्र लिम्बू कुरुङबाङ मोहन नाल्बो उहाँ चाहिँ जोइन पर्नुहुन्छ, उहाँले पनि सबैले 300 गर्नुभएको छ, सरी मोहन नाल्बोले 500 गर्नुभएको रहेछ, सरी उहाँ बोल्नु होला, त्यस्तै चन्द्र लिम्बू उहाँले 300 सहयोग गर्नुभएको छ, त्यस्तै भुमा चौवाङ उहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, उहाँले 201 सहयोग गर्नुभएको छ, त्यस्तै कुमारी कुरुङबाङ उहाँले 200 गर्नुभएको छ, पदम पङ्दा हाम्रो भान्जोहरू उहाँले 100 सहयोग गर्नुभएको छ, त्यस्तै फिब्रानी तुम्बाम्थे उहाँले हाम्रो बुहारी पढ्नुहुन्छ हो, उहाँले चाहिँ 200 सहयोग गर्नुभएको छ, र जम्मा नेपाली हङकङ डलर चाहिँ 6,701 र नेपाली चाहिँ 95,154 चाहिँ सहयोगको रूपमा उपलब्ध भएको छ। आज त्यो चाहिँ यहाँनिर हाम्रो मङ्गेना नातिनी मङ्गेना गुम्बालाई हस्तान्तरण गर्न गइरहेको छु। अहिले म गर्ने कि के सो रकम के अरे प्रवास समिति याकुङ कुरुङबाङ सङ्चुम्बो प्रवास समिति हङकङ मार्फत उठेको सहयोगलाई हस्तान्तरण गरिदिनुहुन प्रवास समिति हङकङका उपाध्यक्ष तथा हाम्रा सल्लाहकार अभिभावक टुलहरूको कुरुङबाङज्यूबाट दुवैजनाबाट मैले सोध्नु हस्तान्तरण गरिदिनुहुन म अनुरोध गर्दछु। पटक ताली सबै बजेको फोटो पनि हाम्रो क्यामेराहरूबाट हो अलिक तल नानी कुरा हो तपाईँ पनि जानुहोस् न राष्ट्रिय अन्तर्राष्ट्रिय गायिका हुनु धेरै पढ्ने पनि हुनु ल तपाईँ पनि यसले पनि एउटा गरिदिनुहोस् है त्यता दिनुहोस् त उयो एकचोटि के गर्दैछौँ अब त सक्यो होला होइन यहाँ त फेरि के को मङ्गेना कुरुङबाङलाई कुरुङबाङवासीहरूले दाजुभाइ दिदीबहिनीहरूले पैसा उठाएर अहिले नेपाली पैसा 95,000 हस्तान्तरण गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ रहेको छु र हङकङ प्रवास समिति याकुङ कुरुङबाङ सङ्जुम्बुको उपाध्यक्ष पनि हुँ र हामीले चाहिँ विशेष गरेर मङ्गेना कुरुङबाङ नातिनीको एउटा उज्जवल भविष्यको लागि होइन एउटा सामाजिक भावना लिएर
नानीको भनौँ न हाम्रो नातिनीको उज्जवल भविष्यको लागि अझै राम्रो उसलाई ट्रेनिङहरू पुगोस् र उसको शिक्षा पनि अझै राम्रो रहोस् भन्ने कुरोहरू चाहिँ उद्देश्यको खातिर हामीले चाहिँ त्यो सानो एउटा पहल गरेका छौँ। यसको निम्ति याकुङ गुरुङ सङ्गजुम्बुका केन्द्रीय अध्यक्ष तेजेन्द्र गुरुङ काकासँग पनि छलफल भइसकेको छ। निकट भविष्यमै केही अक्षर कोर्सहरू पनि एउटा प्रतिष्ठान जस्तो खोलेर पनि गरिने तयारीहरू पनि हुँदैछ गरिँदैछ। सायद अब चाँडै नै त्यो त्यो प्रोसेस पनि अगाडि बढ्छ भन्ने आशा लिएको छु। सधैँ हामी सहयोग गर्नको लागि सबै सामाजिक सेवा कामको लागि सधैँ सहयोग गर्न हामी प्रदेशमा रहेर पनि स्वदेशका भनौँ न आफ्नो मुलुकको निम्ति सहयोग गर्न सधैँ तयार छौँ रहनेछौँ। धन्यवाद। तपाईँ हजुरहरू चाहिँ मैले अब प्रवासमा रहेर पनि नेपालमा रहेका चाहिँ अब दौडा कलाकारहरूदेखि लिएर हरेकमा हरेकजनालाई चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ होइन, त्यसको लागि तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो तर्फबाट पनि। आगामी दिनमा पनि यस्तो साथ र सहयोग सधैँ पाइराखौँ भन्ने एउटा कामना पनि गर्दै होइन, तपाईँहरूको तपाईँहरूको सोचाइ तपाईँहरूले चाहनुभएको सबै सम्पूर्ण कुराहरू पनि पुरा हुँदै जाउँ। धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। हुन्छ, धन्यवाद यहाँहरूलाई पनि पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद।